आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईले यहाँनिर टक्क मिलेको चार कुना मिलेको चिटिक्कको एउटा घडेरी देखिरहनु भएको छ नि। हो, यही नै घडेरी चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। नागार्जुन नगरपालिका वडा नम्बर 6 को यो सीतापाइला पद्म कोलोनी को नजिकै भनौँ न, पद्म कोलोनी बाट लगभग 1 किलोमिटरको दूरीमा रहेको यो पूर्व दक्षिण मोहडाको 13 फिटे ढलान बाटोमा रहेको यो घडेरी बिक्रीमा आएको छ साथीहरु। 3.5 आना क्षेत्रफलको जग्गा रहेको छ। सीतापाइलातिर जग्गा खोज्ने साथीहरुको लागि, सीतापाइला रामकोटतिर जग्गा खोज्ने साथीहरुको लागि यो उपयुक्त हुन सक्दछ। यो तलको यो हाइवे बाटो देखाइरहेको छु, हेर्नुस्, यो तल गाडी कुदिरहेको छ। त्यहाँबाट चाहिँ अलिकति माथि हामी सिधा चाहिँ ढलान बाटो माथि आउँछौँ र सट्ट लाएर चाहिँ घुमेर चाहिँ हामी टक्क आजको बिक्रीमा रहेको जग्गा भएको ठाउँमा आइपुग्दछौँ। यसरी चाहिँ जग्गा रहेको छ र ठिक्क माथिपट्टि साइडमा पनि मज्जाको ग्रिनरी रहेको छ। तपाईले यो ग्रिनरी देख्न सक्नुहुन्छ। सँगै घरहरू, प्रशस्त घरहरू बनिसकेका छन् साथीहरु। तपाईले तत्कालै पनि घर तयार गर्न सक्नुहुनेछ। मज्जाले मूलको पानी आउने ठाउँमा रहेको छ। पानीको प्रशस्त सुविधा, ढलको सुविधा भइसकेको छ। मजाले ढलान बाटो भइसकेको छ। दक्षिण पूर्वी मोहडा फर्केको छ। हेर्नुस् त, टक्क मिलेको हाइटमा छ जग्गा पनि। तत्कालै घर बनाउन मिल्ने खालको चाहिँ जग्गा यो अर्जेन्ट बिक्रीमा आएको छ है त साथीहरु। 26 फिट मोहडा र 45 फिट लम्बाइ रहेको छ र एकदमै रिजनेबल रेटमा आएको छ। 25 लाख रुपैयाँ प्रति आनामा आएको छ। यो जग्गालाई मैले पछाडिबाट पनि देखाइरहेको छु। ओके, हेर्न सक्नुहुन्छ तपाईले है त, मजाले ढलान बाटोमा रहेको छ। सँगै घरहरू रहेका छन्। तपाईले तत्कालै बनाउन सक्नुहुन्छ र प्लटिङ कोही जग्गा मध्येको एउटा जग्गा हो यो र आसपासमा पनि पुरै तपाईले प्लटिङहरू देख्न सक्नुहुनेछ है। ढलान बाटोमा रहेको छ साथीहरु र सीतापाइला चोकबाट चाहिँ यो लगभग 4 किलोमिटरको दूरीमा रहेको छ है त। र यो चाहिँ साथीहरु नागार्जुन नगरपालिका वडा नम्बर 6 को यो सीतापाइला पद्म कोलोनी नजिकको यो फस्को चोकबाट चाहिँ ठ्याक्कै 1 किलोमिटरमा रहेको छ। यो फस्को चोकबाट चाहिँ 1 किलोमिटरको दूरीमा रहेको छ। सीतापाइलाको चाहिँ यो पद्म पेट्रोल पम्प नजिक यो फस्को चोकबाट 1 किलोमिटर नजिक रहेको छ है त। पूर्व दक्षिण मोहडा फर्केको छ। 13 फिटे बाटोमा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ। जग्गा पनि चिटिक्क परेको छ। मज्जाले मिलेको जग्गा रहेको छ। 3.5 आना क्षेत्रफलको जग्गा रहेको छ। मूल्य 25 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ। यसमा केही मिलाएर दिने भन्नुभएको छ है। पक्कै पनि केही मिलाइदिनु हुनेछ र आसपासको बस्तीलाई मैले तपाईलाई नजिकबाट देखाइरहेको छु। ओके, तत्कालै घर बनाउन मिल्ने खालको यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरु। सबै सुविधाहरू रहेको छ। मूलको पानी आउँछ। पानीको लागि प्रशस्त सुविधा रहेको छ भने त्यसै गरेर चाहिँ ढलहरू सप्लाई भइसकेको छ। पानी निकासहरूको सुविधा भइसकेको छ। आसपासमा पनि पुरै घरहरू तपाईले देख्न सक्नुहुन्छ भने टक्क 4 कुना मिलेको यो जग्गा बिक्रीमा आएको छ। जग्गा धनीको नम्बर माथि देखिरहनु भएको छ। तर तपाई आफै एक्लै यो जग्गामा भिजिट गर्न पनि जान सक्नुहुन्छ। म बाटोको लोकेसन तपाईलाई देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ सीतापाइलाको पद्म कोलोनीबाट म देखाउँदैछु। तपाई सीतापाइला चोकबाट चाहिँ भित्र छिरेर यो रामकोट जाने बाटोमा आउनुभयो भने यहाँनिर पद्म कोलोनी देख्नुहुनेछ र यहाँनिर नागार्जुन कोलोनी पनि रहेको छ। र यहाँ अलिकति अगाडि बढिसके पछाडि चाहिँ यो यहाँनिर पद्म पेट्रोल पम्प पनि तपाईले देख्न सक्नुहुन्छ है त। अलिकति अगाडि बढे पछाडि यो पद्म पेट्रोल पम्प पनि तपाईले देख्न सक्नुहुन्छ। यो पद्म कोलोनीको यो पद्म चोकबाट चाहिँ पद्म पेट्रोल पम्पबाट चाहिँ हामी अलिकति अगाडि बढे पछाडि हेरी यो चोकलाई चाहिँ फस्को चोक भनिन्छ र यहीँबाट चाहिँ हामी राइटतिर लाग्दछौँ है त। यो मेन बाटोलाई छोडेर हामी राइटतिर लाग्दछौँ र अब हामी ठ्याक्कै 1 किलोमिटर जति तय गर्नुपर्छ है त। 1 किलोमिटर जति हामी यसरी चाहिँ स्ट्रेट अगाडि नै बढिरहेका छौँ। तपाईले देख्न सक्नुहुन्छ। यसरी सोझै अगाडि बढिरहेका छु। यो मेन बाटो, यो ठुलो बाटोलाई नछोडिकन चाहिँ तपाईँ आइरहनु भयो भने अलिकति अगाडि बढे पछाडि थोरै चाहिँ उकालो पनि रहेको छ अलिकति। र चाहिँ हामी यसरी थोरै अगाडि आइसके पछाडि यहाँनिरबाट चाहिँ साथीहरु है त हामी ठ्याक्कै यहाँनिर आइपुग्छौँ। यो टर्निङ लिएर आइपुग्छौँ र यहाँनिर चाहिँ तपाईले देख्नुभयो भने हाम्रो माथि जाने बाटो रहेको छ। और यहाँनिर यो उतापट्टि तपाईले यो ग्रीन हाउस देखिरहनु भएको छ नि। ग्रीन भनौँ कि ब्लू भनौँ, स्काई ब्लू कलरको घरको नजिकबाट यहाँनिरबाट चाहिँ हामी माथि जान्छौँ है त। यो ढलान बाटो सिधा माथि जान्छौँ। यसरी सिधा माथि गइसकेपछि यहाँबाट हामी टर्निङ लिन्छौँ र चाहिँ हामी ठ्याक्क जग्गानेर आइपुग्छौँ। टक्क माथि हाइटमा छ है। मज्जाको रमाइलो दृश्य तपाईले घर बनाइसके पछाडि देख्न सक्नुहुनेछ। र यसरी चाहिँ हामी सिधा अगाडि नै बढिरहेका छौँ। यहाँनिर प्लटिङका टुक्राहरू रहेका छन् सबै। तपाईले देख्न सक्नुहुन्छ।
र हामी यहाँनिर टक्क बाइक यहाँनिर राख्दछौँ र बिक्रीमा रहेको जग्गा यो है त घरसँगैको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। मैले ड्रोनबाट खिचेको सबै दृश्यहरू राखिदिइसकेको छु। पक्कै पनि तपाईँलाई यो जग्गा मन पर्यो होला। जग्गा थनीको सम्पर्क नम्बर 9803022487 9803022487 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।